फ्रेन्ड्स तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल युनिक इलेक्ट्रिशियनमा। र आज चाहिँ म तपाईहरुको माझ एउटा भिडियो लिएर आएको छु जसमा तपाईहरुलाई यहाँनिर देखिरहनु भएको छ। यहाँनिर यो सिलिङ फ्यान छ। यो सिलिङ फ्यानको चाहिँ यो दुईटै बेयरिङ जुन चाहिँ छ यो मेरो बिग्रेको छ, माने यो जाम छ एकदमै। र यसलाई कस्तो प्रकारले निकाल्नु पर्ने हो, रिमुभ गर्नु पर्ने हो यो देखाउँछु तपाईहरुलाई। र यो चाहिँ मेरो कभर भित्रै छ है, र यसलाई कसरी निकाल्ने हो यो देखाउँछु। र यसको नम्बर हेर्नु भयो भने यहाँनिर यो 6201 छ, यो सानो लाग्छ। र अर्को चाहिँ यसको कभरमै छैन, यसको चाहिँ यो चाहिँ मेरो यो जुन चाहिँ रड देख्नुहुन्छ यसलाई साफ्ट भन्छ, यो साफ्टमा नै अड्केको छ यो बेयरिङ चाहिँ हेर्नु भयो भने। तर यो बेयरिङको चाहिँ के भएको छ भन्दा भित्रको जुन चाहिँ छर्रा हुन्छ यो छर्रा चाहिँ भाँचेको छ। यसको चाहिँ भित्र हेर्नु भयो भने यो छर्रा भित्र भाँचेको छ। र अर्को कुरो चाहिँ योमा यो साफ्टमै लागेको बेयरिङलाई चाहिँ कस्तो प्रकारले रिमुभ गर्ने हो त्यो म तपाईहरुलाई गरेर देखाउँछु आज है। र यहाँनिर यो चाहिँ स्टार्टर हो। यो स्टार्टरलाई चाहिँ फ्यानको वाइन्डिङमा भित्रनिर तपाईको स्टार्टिङ वाइन्डिङ हुन्छ यो, र बाहिरनिर तपाईको रनिङ वाइन्डिङ हुन्छ। र तीनटा वायर आएको हुन्छ। तर यहाँ वाइन्डिङ गर्दाखेरि यसको दुईटा वायर निस्केको हुन्छ बाहिर, यसको पनि रनिङको पनि दुईटा वायर बाहिर निस्केको हुन्छ। तर रनिङ र जुन चाहिँ स्टार्टिङ छ दुईटाकै एक एकवटा वायरलाई सर्ट गरेर चाहिँ बाहिर कमन निकालेको हुन्छ, र दुईटा फेरि रनिङ र स्टार्टिङकै हुन्छ वायर। र यसलाई कसरी चिन्ने रनिङ कुन चाहिँ हो, स्टार्टिङ कुन चाहिँ हो र कमन कुन चाहिँ हो भनेर म तपाईहरुलाई यसको यो सबै बेयरिङहरु रिमुभ गरेर म यसको अलग्गै भिडियो बनाउने छु। र योमै त भिडियो एकदमै लामो हुनेछ। र मैले यो भन्दा अगाडि एउटा भिडियोमा पनि बनाएको थिएँ, यो जुन चाहिँ टेबल फ्यानमा तपाईले हेर्नु भएको छैन भने यो भिडियोको डिस्क्रिप्सनमा लिंक दिन्छु, तपाईहरु त्यहाँ गएर हेर्न सक्नुहुनेछ। त्यो टेबल फ्यानको पनि मैले रनिङ स्टार्टिङ कमनहरु निकालेको छु। र अब चाहिँ म तपाईहरुलाई यो बेयरिङलाई निकालेर देखाउँछु। तर यो जुन चाहिँ साफ्टमा तपाईहरुले बेयरिङ देख्नु हुँदैछ है, र यसलाई निकाल्नुको लागि चाहिँ तपाईहरुको अलग्गै एउटा टुल चाहिन्छ है। र यो जुन चाहिँ तपाईले देख्नु हुँदैछ यो जुन चाहिँ यो टुल, यो यहाँनिर पनि तपाईले यहाँनिर पनि मेन्सन गर्दिरहेको छ। यहाँनिर हेर्नु 6201 र 6202 यहाँनिर हेर्नु भयो भने यो चाहिँ बेयरिङको नम्बर हो। 6201 चाहिँ सानो बेयरिङ हुन्छ, र 6202 जुन चाहिँ देख्नु हुँदैछ यो चाहिँ ठुलो बेयरिङ हुन्छ हो। र यो चाहिँ 2 in 1 काम गर्छ। यसले चाहिँ 2 in 1 काम गर्छ। यसले दुईटा बेयरिङलाई निकाल्छ, 01 लाई पनि 02 लाई पनि यसले निकाल्छ। तर यो हाम्रो यो जुन चाहिँ हाम्रो यो बीचमा छ भने चाहिँ साफ्टमा छ भने चाहिँ यसले काम गर्दैन, यो यसरी लगाउँछ। म तपाईहरुलाई गरेर देखाउँछु। र साफ्टमा चाहिँ यसले काम गर्दैन, साफ्टमा चाहिँ यसले काम गर्दैन। र साफ्टको लागि चाहिँ अलग्गै हामीले ल्याउनु पर्छ। र त्यो चाहिँ के ल्याउनु पर्छ साफ्टको लागि चाहिँ भनेर भन्दाखेरि चाहिँ तपाईको 2 लेग पुलर या 3 लेग पुलर आउँछ। यो चाहिँ मेरो 4 इन्ची छ, यो चाहिँ 4 इन्ची लम्बाइ 4 इन्ची छ। र यो चाहिँ मेरो 2 लेग पुलर हो। यसले चाहिँ बेयरिङलाई अड्काउँछ, यसले इजिली निकाल्छ साफ्टसँग छ भने चाहिँ। र तपाईहरुले चाहिँ यो टुल पनि र यो टुल पनि लिनु एकदमै जरुरी छ हैन। फ्यानको वाइन्डिङको काम गर्दा या बेयरिङहरु निकाल्नुको लागि तपाईले दुईटै टुल राख्नुस्। यो 2 in 1 यो कभर भित्रको लागि यसले काम गरिहाल्छ, र साफ्टसँग यसरी अड्केको छ भने तपाईले यो लगाउँदा पनि हुन्छ। कोही बेला यहाँ पनि अड्केको हुन सक्छ है। र त्यो चाहिँ हाम्रो यसले काम गर्छ, यो चाहिँ हाम्रो यसले काम गर्दैन। र अब चाहिँ कस्तो म तपाईहरुलाई गरेर देखाउँछु। अलिकति क्यामेरालाई डाउन गरेर देखाउँछु पहिला। र जस्तै यो हेर्नुस्, पहिला चोटी चाहिँ यो 6201 छ, र यो कभरलाई पहिला राखिदिनुस्। र यहाँबाट पनि चिन्नुहुन्छ तपाईले यो जुन चाहिँ सानो मुख छ र यतापट्टि ठुलो मुख छ। यो ठुलो मुख चाहिँ 6202 को लागि हो, यो चाहिँ 6201 को लागि हो। र यो जुन चाहिँ सानो मुख छ यो सानो मुखलाई चाहिँ तपाईले पहिला चोटी चाहिँ हल्का यसलाई खोलिदिएको छु, यसरी हालिदिनुस् यो बेयरिङको जुन चाहिँ बीचको मुखमा है यसरी। र यसलाई हल्का टाइट गरिदिनुस् पहिला है, यसलाई हल्का टाइट गरिदिनुस्। अनि यो जुन चाहिँ पत्ती छ यो पत्तीको चाहिँ यो जुन चाहिँ होल छ र यहाँको पनि एउटा होल देख्नु हुँदैछ यहाँनिर हेर्नु भयो भने यो चाहिँ मिल्नुपर्छ, ताकि मैले यो रड हाल्दाखेरि चाहिँ इजी हुन्छ मलाई है। र यसलाई चाहिँ अलिकति फारिदिनुस्, यसरी फारेर चाहिँ तपाईले यसलाई हालिदिनुस् हो। यो हालेर चाहिँ लक गरिदिनुस्, अनि यसलाई टाइट गर्दै जानुस्, यसरी यसलाई टाइट गर्दै जानुस्। अलिकति बेयरिङ अब यो जाम छ है, र यो बेयरिङ जाम भएको कारणले गर्दाखेरि चाहिँ अलिकति टाइट पर्न सक्छ तपाईलाई, तर यो खुलिहाल्छ। हेर्नुस्
यहाँ हेर्नुहोस् मेरो बेरिङ निस्क्यो हैन हो अब यो बेरिङलाई निकाल्नुको लागि पहिला यो खोल्नुस् र त्यसलाई पनि खोल्नुस् हो तपाईको बेरिङ निस्किहाल्छ हातमै र यो चाहिँ तपाईले हेर्नुभयो भने चाहिँ यो चाहिँ मेरो 6201 हो तपाईले हेर्नु हुँदैछ कि उको छैन है यहाँ हेर्नुस् 6201 यहाँ हेर्नुस् 6201 हो यो चाहिँ सानो देख्नुभयो यसरी इजीसँगले खोलिन्छ यो बेरिङ हो अब यसको काम सक्यो है तपाईहरुको अब चाहिँ मेरो यो छ यसलाई खोल्नुपर्छ र यसलाई खोल्दाखेरि चाहिँ यो जुन चाहिँ तीनटा वायर छ यो वायरलाई चाहिँ मुनि गर्दिनुस् किनभने यो माथि हुन्छ मैले अलरेडी मुनि गर्दिसकेको छु अनि यो जुन चाहिँ हाम्रो टु लेग पुलर छ यो टु लेग पुलरलाई चाहिँ बेरिङमा यसरी हालिदिनुस् हो र यो जुन चाहिँ यसको मुख छ यो शाफ्टको होलमा है त्यहाँबाट यो भएर चाहिँ हामीले यसलाई टाइट गरिदिनु पर्छ यहाँ हेर्नुस् टाइट गरिदिनुस् म तपाईलाई छड्के गरेर देखाउँछु यहाँ हेर्नुस् र यो हेर्नुस् यो आयो र यसको लागि चाहिँ पहिला चोटी यो वायरलाई पहिला म भित्र हालिदिन्छु र यो वायर यो बेरिङलाई म निकालिदिन्छु यहाँ हेर्नुस् र यो चाहिँ मेरो नम्बर छ यहाँनिर 6202 हो यो चाहिँ मेरो 6202 हेर्नुभयो भने यहाँनिर हेर्नुस् 6202 यो चाहिँ ठुलो हुन्छ यो चाहिँ जुन चाहिँ हाम्रो योबाट गरे भने चाहिँ मेरो यो ठुलोपट्टि लाग्छ हेर्नुभयो भने ठुलोपट्टि लाग्छ यो हेर्नुस् यो चाहिँ ठुलोपट्टि लाग्छ र यसरी चाहिँ हामीले बेरिङ निकाल्छ र तपाईहरुकोमा यो 2 लेग पुलर 4 इन्ची वाला र यो 2 in 1 6201 र 6202 वाला बेरिङ पुलर चाहिँ तपाईले लिनुस् है र तपाईले फ्यानको काम पनि गर्नु सक्नुहुन्छ इजीसँगले यो दुईटा टुल छ भने तपाईले गर्न सकिहाल्नुहुन्छ र यो भिडियोमा त यति नै थियो तपाईलाई देखाउनु पर्ने तर अर्को भिडियो चाहिँ म यसको बनाउँछु कमन स्टार्टिङ रनिङ कसरी चलाउने सिरिज टेस्ट ल्याम्प र मल्टिमिटरले पनि तपाईहरुकोमा सिरिज छैन भने त्यसले पनि देखाउँछु र यसको वाइन्डिङ त सबै ओके नै छ र कुनै अरु भिडियोमा वाइन्डिङ खराब छ भने वाइन्डिङ पनि कसरी हामीले वाइन्डिङ गर्नुपर्छ स्टार्टिङ र रनिङ कसरी वाइन्ड गर्ने हो यो डल्लै यो 14 स्लट्सको हो यो चाहिँ 14 वटा स्लट छ योमा भन्नुभयो भने हो र त्यो पनि गरेर देखाउँछु वाइन्डिङ कसरी गर्ने हो मेसिन छैन भने तपाईले हातले गर्न सक्नुहुनेछ वाइन्डिङ है हातले त अलिकति टाइम लाग्छ तर पनि म सिकाउँछु तपाईहरुलाई र तपाईले फ्यानको काम गर्न चाहनुहुन्छ भने चाहिँ यति पहिला चाहिँ यति यो दुईटा टुल चाहिँ तपाईले लिनुस् र तपाईले स्टार्ट गर्दा हुन्छ फ्यानको काम पनि है म तपाईहरुलाई अरु भिडियोमा पनि देखाउँदै जान्छु वाइन्डिङ कसरी गर्नुपर्ने हो है र तपाईले हेरिदिनुस् मेरो भिडियो र यति नै थियो यो भिडियोमा चाहिँ तपाईलाई देखाउनु पर्ने र आशा गर्दछु कि तपाईलाई मेरो यो भिडियो मन पर्यो होला भनेर मन पर्यो भने प्लिज मेरो भिडियोलाई एक लाइक चाहिँ गरिदिनुस् अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्स्क्राइब पनि गरिदिनुस् अनि नोटिफिकेसन बेल आइकन पनि गरिदिनुस् अनि तपाईहरुको फ्रेन्ड्सहरुलाई पनि शेयर पनि गरिदिनुस् म यस्तै नयाँ नयाँ भिडियोहरु तपाईहरुमा चाहिँ छिटो भन्दा छिटो यसरी नै ल्याउने छु र फेरि तपाईलाई धेरै धेरै धन्यवाद छ तपाईको कीमती समय दिएर मेरो भिडियो हेरिदिनु भएकोमा थ्यांक यू फ्रेन्ड्स